नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी सरकारले संवैधानिक परिषद सम्बन्धी जारी गरेको अध्यादेशका कारण तीव्र बनेको नेकपा विवादका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेकपा विवाद चलिरहेको र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार समेत समस्यामा परेका बेला एकाएक संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले जारी गरेको थियो। गत मंगलबार सरकारले जारी गरेको अध्यादेशले नेकपाभित्रको राजनीति तरङ्गित बन्यो। नेकपाभित्रको राजनीति मात्र होइन, देशको राजनीति अब के हुने हो भन्ने अवस्थामा समेत पुग्यो। अध्यादेशको पक्षमा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका सीमित नेता मात्रै देखिए, तर विपक्षमा भने नेकपाका अधिकांश नेता र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेससँगै अन्य राजनीतिक दलका नेता समेत देखिए, जसका कारण सरकारले ल्याएको अध्यादेश 24 घण्टा पनि टिक्न सकेन। यसअघि 6 महिना पहिला पनि सरकारले यही अध्यादेश जारी गरेको थियो। त्यो समेत 4 दिनपछि फिर्ता लिनु पर्ने अवस्थामा सरकार पुगेको थियो। तर नेकपा विवादको असर संवैधानिक परिषदमा समेत परेको अवस्थामा जारी गरेको पछिल्लो अध्यादेश जारी गरेपछि सरकारको भविष्यमै सङ्कटमा पर्ने आकलनका बीचमा बुधबार बसेको नेकपा स्थायी कमिटीको बैठकले अध्यादेश फिर्ता गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेपछि भने तत्कालका लागि नेकपाको सङ्कट मत्थर भएको छ। सरकारले अध्यादेश जारी गरेपछि रणनीति तयार गर्न बसेको प्रधानमन्त्री केपी शर्मा ओली इत्तरका नेताहरूले संसद बैठक बोलाउन राष्ट्रपति समक्ष समावेदन दिने निर्णय गरेका थिए। त्यही निर्णयअनुसार नेकपा स्थायी कमिटी सदस्य तथा सांसदहरू पम्फा भूषाल र भीम रावल संसद अधिवेशन आह्वानको समावेदन लिएर राष्ट्रपति कार्यालय पुगेका थिए। तर उनीहरूको समावेदन निवेदन लिएर राष्ट्रपति कार्यालयका सचिव सम्पर्कविहीन बनेका थिए। झन्डै 5 घण्टा राष्ट्रपति कार्यालयमा बसेका सांसदद्वय भूषाल र रावल अन्ततः निवेदन नै फिर्ता लिएर बाहिर निस्किए। त्यसअघि नेकपा स्थायी कमिटीमा सरकारले जारी गरेको अध्यादेश र संसद बोलाउन राष्ट्रपति कार्यालयमा दर्ता गराउन खोजिएको निवेदन फिर्ता लिने सहमतिपछि भने नेकपा विवाद बुधबारका लागि साम्य भएको थियो। करेन्ट न्यूजको पहिलो खण्डमा नेकपा स्थायी कमिटीको बुधबारको बैठकले गरेका निर्णयबारे नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको यो भनाइ। सरकारले हिज संवैधानिक परिषदको कामकाज सम्बन्धमा एक अध्यादेश जारी गरेको थियो र साथसाथै आज हाम्रो पार्टीका केही सांसदहरूले संवैधानिक व्यवस्था अनुसार संसदको अधिवेशनको माग गर्दै राष्ट्रपति समक्ष आवेदनको प्रक्रिया अगाडि बढाउन जानुभएको छ। आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र साथसाथै राष्ट्रपतिज्यू समक्ष संसदको माग गरेर संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ र साथै आजको बैठकमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले हिजको संवैधानिक परिषदको बैठकमा संवैधानिक नियुक्तिका लागि सिफारिस सम्बन्धी कुनै निर्णय नभएको पनि जानकारी गराउनु भएको छ। अब स्थायी कमिटीको बैठक पुस 5 गते बस्नेछ र पुस 5 गतेको लागि निर्धारित गरिएको केन्द्रीय कमिटीको बैठक पुस 10 गते बस्ने गरी तय भएको छ। संसदको बजेट अधिवेशन समेत नेकपा विवादका कारण हतारमा अन्त्य भएको थियो। संसदको अधिवेशन अन्त्य गरेर सरकार भने भक्काभक अध्यादेश जारी गर्नतर्फ अग्रसर बनिरहेको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार संसद अधिवेशन नचलेका बेला अत्यावश्यक कानुन बनाउनु पर्ने भएमा अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। तर त्यस्तो अध्यादेश संसद अधिवेशन सुरु भएको 2 महिनाभित्र प्रतिस्थापन विधेयक मार्फत पारित हुनुपर्छ।
पारित हुन नसके अध्यादेश र त्यसमार्फत गरिएका सबै काम स्वतः खारेज हुने व्यवस्था छ। नेपालमा भूकम्प गएपछि पुनर्निर्माण प्राधिकरण गठन समेत अध्यादेश मार्फत गरिएको थियो। तत्कालीन नेपाली काङ्ग्रेसले जारी गरेको अध्यादेश मार्फत गठन भएको प्राधिकरण सम्बन्धी विधेयक त्यसपछि गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिस्थापन विधेयक नलैजाँदा खारेज भएको थियो। यो वर्ष समेत सरकारले एसिड आक्रमण सम्बन्धी कोरोनाको खोप आयात गर्ने लगायतका अध्यादेश जारी गरेको छ। तर ती अध्यादेश आवश्यक भएकाले कुनै पनि दलले विरोध गरेनन्, बरु सरकारको समर्थन गरे। तर सरकारले यो वर्षको सुरुमै दल विभाजन सजिलो हुने अध्यादेशसँगै संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। त्यसको चौतर्फी आलोचना भएपछि जारी गरेको 4 दिनमै सरकारले अध्यादेश फिर्ता लिनुपर्ने अवस्था आएको थियो। अहिले मङ्गलबार जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश समेत बुधबार नै फिर्ता लिने निर्णय नेकपाले गरेको थियो। अध्यादेश फिर्ता नगरे त्यस मार्फत हुने निर्णय काङ्ग्रेसले समेत स्वीकार नगर्ने चेतावनी दिएको छ। सरकारले संवैधानिक परिषदको गरिमा, मूल्य, संविधानको परिकल्पना, संविधानको भावना र संविधानको मर्मभन्दा विपरीत अध्यादेश जारी गर्यो। त्यो अध्यादेश संवैधानिक दृष्टिले, राजनीतिक दृष्टिले, नैतिक दृष्टिले तिनै कोणबाट गलत थियो भन्ने कुरा तपाईँ हामी जान्दछौँ। संविधानले परिकल्पना गर्दै गर्दा संवैधानिक परिषदमा किन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका 3वटा प्रमुखहरूलाई राखियो? किन त्यसमा प्रमुख प्रतिपक्षी दलको नेतालाई पनि राखियो? राष्ट्रिय सभाको अध्यक्षलाई, प्रतिनिधि सभाको उपसभामुखलाई पनि किन राखियो? त्यसको अर्थ हो हाम्रो संविधानले परिकल्पना गरेको छ कतिपय महत्त्वपूर्ण राष्ट्रिय विषयहरूको सन्दर्भमा क्याबिनेटले मात्रै निर्णय गरेर पुग्दैन र यसमा साझा स्वामित्व बोध हुन सकोस्। त्यसैले संविधानको त्यो स्पिरिटभन्दा बाहिर गएर गरिएको हुँदा यो संविधान विपरीत छ। नैतिक रूपमा पनि यो गलत यसकारण छ किनभने एकातर्फ सत्तारूढ पार्टीकै स्थायी समितिको बैठक चलिरहेको थियो। आफ्नै पार्टीभित्रको सन्दर्भमा व्यवस्थापन गर्न नसकेर त्यसको प्रभाव संसदमा पुग्ने कुरा, संवैधानिक परिषदमा पुर्याउने कुरा नैतिक रूपमा पनि गलत थियो। राजनीतिक रूपमा पनि आफ्नो सत्तारूढ दलभित्रको द्वन्द्व, त्यो दल जोसँग संसदमा करिब करिब 2/3 मत झन्डै रहेको अवस्थामा राजनीतिक रूपमा पनि यो किन गलत भयो भने जनताले दिएको म्यान्डेट बमोजिम झन्डै 2/3 एउटा दलसँग हुने, तर दलभित्रको द्वन्द्व समेतलाई कारण बनाएर संवैधानिक परिषदको गरिमालाई अन्त्य गर्ने गरी अध्यादेश लिएर आउने। त्यसैले आज बसेको पदाधिकारी बैठकले निर्णय गरेको छ कि संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी मङ्सिर 30 गते जारी अध्यादेश संविधानको मर्म र भावना विपरीत रहेको छ। संसद अधिवेशन छलेर संविधानको मर्म विपरीत अध्यादेश जारी गरेर वर्तमान सरकारले अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र थप उजागर गरेको छ। संवैधानिक परिषदको गरिमा समाप्त गरेर अध्यादेश जारी गरिएपछि अब के हुन्छ भन्ने चासो नेपाली काङ्ग्रेसको यसमा के रहन्छ, कुन प्रकारको सहभागिता रहन्छ भन्ने चासो यहाँहरूलाई छ। अध्यादेश जारी गर्नुहुन्न पार्टीका सभापति शेरबहादुर देउवाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हिजो भन्नुभएकै थियो, तर अध्यादेश जारी गरियो। अध्यादेश जारी गरिसकेपछिको साँझको बैठकमा प्रतिपक्षी नेताको रूपमा पार्टी सभापतिजीको सहभागिता रहेन र आजको बैठकले थप निर्णय गरेको छ कि संवैधानिक परिषदको गरिमा समाप्त गरेर जारी गरिएको अध्यादेश पश्चात कुनै पनि निर्णय भएको खण्डमा भएको या हुने दुवै स्थितिमा नेपाली काङ्ग्रेस पार्टीलाई सो मान्य नहुने चेतावनी पनि बैठकले दिने निर्णय गरेको छ। र बैठकले यस सम्बन्धमा अर्को गरेको निर्णय भनेको यो अध्यादेश अविलम्ब फिर्ता हुनुपर्दछ भनेर बैठकले माग गरेको छ। जारी बैठक तपाईहरुलाई जानकारी छँदैछ। त्यस्तै बैठकले संघीय संसदको अधिवेशन अविलम्ब बोलाउन माग गर्ने निर्णय गरेको छ र संवैधानिक परिषद सम्बन्धी जारी अध्यादेश एवं अन्य समसामयिक राजनीतिक विषयमा छलफल गर्नलाई नेपाली काङ्ग्रेस पार्टीको संसदीय दलको बैठक बोलाउने सम्बन्धी अहिले थप छलफल भइरहेको छ र देशभरि भएको प्रदर्शन पश्चात अन्य कार्यक्रमहरूको बारेमा पनि हामी के उपयुक्त हुन सक्दछ, के गर्न उचित हुन सक्दछ भन्ने कुरालाई हामी केही थप छलफल गरिरहेका छौं। साथीहरुको केही जिज्ञासा छ भने म त्यसलाई हल गर्ने प्रयत्न गर्छु। माग हो कि हस्ताक्षरसम्ममा केही छ तपाईहरुको? अब यसमा चाहिँ के हो भने तपाईहरुलाई भन्दै गर्दाखेरि संविधानको धारा 93 ले के भन्छ भने
6 महिनासम्मको ग्याप हुनुहुन्न। अलि अगाडि नै बोलाउने कुरामा हामीबाट कमजोरी भयो भन्नु पर्यो भने त्यसलाई म स्वीकार्न तयार छु। तर संविधानको धारा 93 को 3 ले जे व्यवस्था गर्छ त्यो व्यवस्था बमोजिम हस्ताक्षर गरेर बुझाउँदै गर्दाखेरि एउटा निश्चित विषयमा संसद अधिवेशन 15 दिनमा बोलाउनु पर्ने हुन्छ। त्यो बोलाइसके पछाडि त्यो अधिवेशन त्यो उद्देश्यका साथ त सकिन्छ। त्यसपछि त फेरि सरकारलाई सुविधा के हुने हो भन्दा 6 महिनासम्म नबोलायो। संविधानको धारा 93 ले त सरकारलाई स्वतन्त्र ढङ्गले 6 महिना त बालुवाटारमा आफ्नै ढङ्गको चाहिँ सत्ताको द्वन्द्व गर्नलाई छुट हुने हो। त्यसकारण नेपाली कांग्रेस पार्टी अब संसदको अधिवेशनलाई चाहिँ जुन अधिवेशनको मुखमा हामी छौँ त्यो अधिवेशनलाई अविलम्ब बोलाउने कुरामा हामी जोड गर्नतर्फ लाग्छौँ। हामी हस्ताक्षरै गरेर बुझाएर अनि एउटा विषयमा अध्यादेशमा छलफल गरेर 6 महिनासम्म सरकारलाई रजगज गरेर छोड्न दिने गरी त्यो प्रकारको गल्ती गर्ने पक्षमा हामी छौँ। यो अहिले मैले तपाईहरुलाई बताउँदै गरेको जति छ यो लिखितमा यसको सार लिखित रूपमा पनि विज्ञप्ति जारी हुन्छ र लिखित रूपमा जे जारी भएको हुन्छ त्यो स्वाभाविक छ कि त्यो नेपाली कांग्रेस पार्टीको निर्णयका साथ हुन्छ र प्रवक्ताले त्यसलाई थप त्यसको सन्दर्भ अघि पछि जोड्ने बोल्ने भन्ने मेरो जिम्मेवारीको कुरा हो। तर लिखित रूपमा आउँदै गर्दा नै तपाईहरुले प्रश्न पाउनुहुनेछ कि यो संवैधानिक परिषदको गरिमालाई समाप्त गरेर जारी गरिएको अध्यादेश पश्चात कुनै निर्णय भएको रहेछ भने या कुनै निर्णय अब गरिन्छ भने त्यो निर्णय हाम्रो लागि मान्य हो। अध्यादेश प्रकरणपछि सरकारको भविष्य समेत अन्योलमा परेकोले सरकारले अध्यादेश फिर्ता गर्छु भनेर वाचा गरेको जनाइएको थियो। बुधबारको नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश फिर्ता लिने वाचा गरेका थिए, तर सरकारले भने अध्यादेश फिर्ता लिएको थिएन। बिहिबार बेलुकाका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलाएपछि अचानक फेरि सरकारको आलोचना सुरु भएको थियो। बिहिबार बेलुकाका लागि प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाएको खबर पाएका नेकपा अध्यक्ष प्रचण्ड तत्काल प्रधानमन्त्रीसँग छलफलका लागि भेट्न बालुवाटार पुगेका थिए। छलफलका क्रममा प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुधबारको स्थायी कमिटी बैठकले गरेका निर्णय सम्झाएपछि अन्ततः संवैधानिक परिषदको बैठक स्थगित गर्न प्रधानमन्त्री सहमत भए र बिहिबार बेलुकाका लागि बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित गरियो। अर्कातर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठकमा सभामुख अग्नि सापकोटालाई खबर समेत नगरिएको समाचार सार्वजनिक भएका छन्। जबकि परिषदको बैठकमा सभामुख प्रमुख प्रतिपक्ष दलको नेता राष्ट्रिय सभाको अध्यक्ष प्रधान न्यायाधीशलाई एक दिन अघि नै बैठकका बारेमा जानकारी दिनुपर्ने कानुनी व्यवस्था छ, तर प्रधानमन्त्री कार्यालयले सभामुखलाई बैठकको सूचना नै नदिएको जनाइएको छ। यसअघिको बैठकमा अनुपस्थित रहेका सभामुख अग्नि सापकोटाकै कारण सरकारले अध्यादेश जारी गर्नु परेको भनेर प्रधानमन्त्री पक्षका नेताहरूले दाबी गर्दै आएका छन्। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा भित्रको विवादका बीचमा सरकारले जारी गरेको अध्यादेशका विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेकपामा विवाद चलिरहेको छ। कतिले त नेकपा अब एकीकृत रूपमा रहन नसक्ने ठोकुवा समेत गरिसकेका छन्। स्थायी कमिटीको बैठकमा पेश भएको नेकपाका 2 जना अध्यक्षको प्रस्तावले नेकपाको एकता अब कायम हुनेमा आशंका चलिरहेको छ। तर यस्तैमा मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूलाई समेत जानकारी नदिइकन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश जारी गर्ने निर्णय गराएर राष्ट्रपति समक्ष पठाएपछि भने नेकपाको स्थायी कमिटी बैठकबाटै प्रधानमन्त्रीलाई कारबाही हुने आशंका समेत सुरु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली स्थायी कमिटी बैठकमा समेत आउन तयार नभएपछि प्रचण्ड र माधव नेपाल समूहले संसदको विशेष अधिवेशन बोलाउन समावेदन दिने तयारी गरेपछि अन्ततः प्रधानमन्त्री ओली बैठकमा सहभागी हुनुपर्ने अवस्था बन्यो। बैठकमा सहभागी मात्र होइन, आफैले जारी गरेको अध्यादेश समेत स्थायी कमिटीमै फिर्ता लिन्छु भनेर भन्नुपर्ने अवस्थाको सिर्जना समेत भयो। प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिने कुरा स्थायी कमिटी बैठकमा भने पनि बिहिबार बेलुका त्यही अध्यादेश अनुसार संवैधानिक परिषदको बैठक बोलाएपछि प्रधानमन्त्रीको नियतमाथि नै प्रश्न उठेको नेकपाकै नेता कार्यकर्ताहरूले टिप्पणी सुरु गरेका छन्।
यस्तोमा प्रधानमन्त्रीको आगामी कदम कस्तो हुन्छ, नेकपाको भविष्य पनि त्यसले निर्धारण गर्ने नेकपाको नेताहरूको भनाइ छ। सबैले पार्टी एकता जोगिनुपर्छ, पार्टीले एउटा विधि पद्धति र प्रणालीमा लैजानुपर्छ र लोकतान्त्रिक मूल्य मान्यता अनुरूपका संविधानमा व्यक्त भएका कतिपय प्रणालीहरूलाई संस्थागत गरिनुपर्छ। तिनीहरूलाई कमजोर हुन दिनु हुँदैन। हामीले नै प्राप्त गरेका उपलब्धिहरू जो संविधानमा हामीले लेखेका छौँ तिनीहरूलाई कहीँ कतै कसैले पनि दुरुपयोग गर्नुहुन्न। त्यसप्रति प्रतिबद्ध र निष्ठावान भएर लोकतान्त्रिक प्रणालीलाई पार्टीभित्र पनि पार्टी बाहिर आम राज्यमा पनि ठिक ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने कुरा निकै राम्रोसँग उठ्यो। 5 गते हामीले स्थायी समितिको बैठक बोलाएका छौँ। दुवै अध्यक्षले प्रस्तुत गरेका प्रतिवेदनहरूमा गम्भीर छलफल गरेर पार्टी एकता, देश जनताप्रति केन्द्रबिन्दु हुँदै पार्टीभित्रका आन्तरिक समस्याहरू हल गरेर सरकार र पार्टीलाई जोड्दै सरकारले अझ प्रभावकारी काम गर्ने कुरातिर बढी ध्यान दिनुपर्छ र पार्टीले त्यसलाई सहयोग गर्नुपर्छ भन्ने कुरातिर हामी केन्द्रित हुन्छौँ। आरोपपत्र होइनन्, बिल्कुलै चाहिँ दुईटा अध्यक्षले संस्थागत रूपमा प्रस्तुत गरेको हुँदाखेरि त्यहाँ प्रयोग भएका शब्दावलीहरूको बारेमा छलफल हुन सक्छ, तर संस्थागत रूपमा नै आएका डकुमेन्ट भएको हुँदाखेरि त्यसलाई डकुमेन्टकै रूपमा ग्रहण गर्ने र तिनको बारेमा कसरी ल्यान्डिङ गर्ने भन्ने कुरा त कमिटीले निर्णय गर्ला, तर ती चाहिँ बहस नोटको रूपमा आएका औपचारिक प्रस्तावहरू हुन्। त्यसलाई औपचारिक रूपमा हामी छलफल गर्छौँ। छलफल गरेर ती दुईटालाई हामीले पार्टीको सम्पत्तिको रूपमा ग्रहण गर्दै अर्को तेस्रो विकल्पमा जान पनि सक्छौँ। तर छलफल चाहिँ आइसकेपछि तिनीहरूको टुङ्गो लगाउने बारेमा कसरी जाने भनेर चाहिँ हुनुपर्छ र हुन्छ। त्यो त स्थायी कमिटीको बैठकमा आएर त हल भयो। सचिवालयमा हल नभएर टेन्सन भएको विषय स्थायी कमिटीमा आइसकेपछि हल हुने प्रक्रियातिर गयो। हिजो पनि स्थायी समितिका साथीहरूले निकै मेहनत गर्नुभयो। हामी सबैले मेहनत गऱ्यौँ, अनुरोध गऱ्यौँ पार्टी एकतालाई जोगाउनुपर्छ भनेर पहल गरेको हुँदाखेरि हिजो चाहिँ परिस्थिति प्रतिकूल बन्नबाट रोकिएर हामी चाहिँ हल गर्ने दिशातिर अगाडि बढेका छौँ। त्यसो भएर पहल गरेन भन्ने कुरा साँचो होइन। जुन चाहिँ अब प्रचण्ड कमलले चाहिँ राख्नुभएको प्रतिवेदन, त्यसको प्रत्युत्तरमा राख्नुभएको केपी कमलको चाहिँ प्रतिवेदनको बारेमा छलफल चाहिँ चलेकै छैन। त्यो छलफल चलाउने क्रममा हामी थियौँ त्यो पनि। तर चाहिँ अब त्यो नभइकन अचानक यो आइसकेपछि त पहिलो कुरा त यो हल गर्नु पर्यो, यो विषय हल गर्नु पर्यो। यसलाई थाती राखेर चाहिँ अगाडि बढ्न त सकिन्न। यसले त एउटा सङ्कट निम्त्याइसक्यो, अप्ठ्यारो निम्त्याइसक्यो। त्यसो भएको हुनाले यो पहिला हल गर्नुपर्छ भनेर हिजो मात्रै चाहिँ यही विषयमा मात्रै, यही विषयमा अध्यादेश चाहिँ फिर्ता गराउने, कुनै पनि हानिमा फिर्ता गर्नुपर्छ भनेर चाहिँ यही विषयमा मात्रै छलफल भएर टुङ्गो भएको हो। अध्यादेश फिर्ता लिन्छु भनेर अब प्रधानमन्त्री कमलले नि अब भनिसकेपछि त त्यो फिर्ता हुने अब एक किसिमले भयो नि होइन, हुनैपर्छ। उहाँले जेसुकै जे भन्नुभएको भए पनि त्यसबारेमा छलफल चल्नै पर्छ। किन छलफल चल्नुपर्छ भन्दाखेरि यति बेला नेपाल कम्युनिस्ट पार्टी साँच्चै नै एउटा कम्युनिस्ट पार्टी जसरी चल्नुपर्ने त्यसरी चलेकै छैन। हामीले बारम्बार भन्ने गरेका छौँ नि त, विधि शून्य भयो, विचार शून्य भयो। कम्युनिस्ट पार्टी जस्तो चाहिँ अनुभूति नै कसैलाई पाएन। अहिले एकताको प्रक्रिया अहिले त व्यवस्थित ढङ्गले सम्पन्न गरेर पार्टी त सुचारू रूपबाट व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्ने बेलामा एकता प्रक्रिया नै उहाँले पुर्याउनु भएन। छलफल गर्छौँ हामी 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 चाहिँ नि छलफलबाट उहाँ भाग्न पनि पाउनुहुन्न है, उहाँ भाग्नु नै पर्छ र हामी एक कुरा राख्छौँ। चित्त बुझेन भने उहाँले हाम्रो कुरा चित्त बुझेन, त्यो स्थायी कमिटीको सदस्यहरूको कुरा उहाँले चाहिँ चित्त बुझेन भने उहाँले जवाब दिन सक्नुहुन्छ। बैठकमा बसेर चाहिँ सुन्नु त पऱ्यो नि त। अनि उहाँले चाहिँ चित्त नबुझेको कुरा भन्न सक्नुहुन्छ होइन, तथ्य सत्यको आधारमा हुनु पऱ्यो नि त। हो, त्यो एउटा कुरा त्यो भयो। दोस्रो भनेको चाहिँ अब पार्टीले एउटा निष्कर्ष निकाल्छ, स्थायी कमिटीको बैठकबाट एउटा निर्णय निकाल्छ, एउटा निष्कर्ष निकाल्छ। अब के गर्ने? नेकपा विवाद चलिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार विरुद्ध देशव्यापी प्रदर्शन गर्यो। काङ्ग्रेसले संसद अधिवेशन समेत तत्काल बोलाउन सरकारसँग माग गरेको छ। संसदको हिउँदे अधिवेशन नै बोलाउन काङ्ग्रेसको माग छ। काङ्ग्रेसको विरोधका कारण समेत सरकारलाई समस्या थपिएको छ। त्यसबाहेक अहिले राजावादीहरू समेत सक्रिय छन्।
उनीहरूले अहिलेको व्यवस्था विरुद्ध नै प्रदर्शन गरिरहेका छन्। तर सरकारले भने सुरक्षाका बीचमा प्रदर्शनका लागि सजिलो वातावरण बनाइदिएको भनेर प्रधानमन्त्री र अहिलेको सरकारमाथि नै आशंका सुरु भएको छ। अहिलेको सरकारले राजावादीहरूको प्रदर्शनमा सहयोगी भूमिका खेलेको भन्दै नेकपाको स्थायी कमिटी बैठकमा त्यसबारे समेत छलफल गर्न माग गर्दै स्थायी कमिटी सदस्य जनार्दन शर्माले विशेष प्रस्ताव नै दर्ता गराएका छन्। त्यसबाहेक उखु किसानले पैसा नपाएको भन्दै काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। सरकार भने अध्यादेश जारी गर्ने, फेरि फिर्ता गर्ने अनि पार्टीभित्रको कचिङ्गलमा अल्मलिने मात्र गरिरहेको छ। यसकै कारण सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नेकपाकै नेताहरूले समेत आरोप लगाइरहेका छन्। उखु किसानको आन्दोलन हेर्ने फुर्सद सरकारलाई नभएको जस्तो देखिएको छ। तर गृह मन्त्रालयले पैसा नदिने उद्योगीलाई पक्राउ गर्न आदेश पनि जारी गरेको छ। उद्योग मन्त्रीले किसानलाई माफिया देखेका छन्, किसानका नाममा बिचौलियाले आन्दोलन गरेको भनेर उद्योग मन्त्रीले भनेको विषय सार्वजनिक भएको छ। खासमा नेकपा विवादका कारण सरकारले अरू कहाँ के भइराखेको छ भन्ने महसुस गर्न नसकेको स्पष्ट भएको छ। तर संसदको समितिले भने उखु किसानको भुक्तानीको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। उखु कृषकहरूको भुक्तानी 7 दिनभित्र उद्योग मन्त्रालयले उखु कृषकहरूलाई भुक्तानी गराउने व्यवस्था गर्ने र सोको प्रगति विवरण सहित त्यो अर्को हप्ता यो समितिलाई जानकारी गराउने है। दोस्रो, श्रम मन्त्रालयले श्रमिकहरूका विषयमा अन्तर्गत अध्ययन गरी ती श्रमिकहरूले पाउनुपर्ने सुविधाहरू, उसका तलबहरू, पारिश्रमिकहरू के कति पाए के कति पाएनन् सोको आवश्यक छानबिन गरी आवश्यक कारबाही समेत गरी 15 दिनभित्र यो समितिमा प्रतिवेदन पेश गर्ने। सरकारलाई उखु किसानको भुक्तानीको व्यवस्था मिलाउन संसदीय समितिले निर्देशन दिएको भए पनि त्यो सरकारले मान्छ भनेर भन्न सकिने अवस्था भने छैन। किनकि केही दिन अघि मात्रै संसदको राज्य व्यवस्था समितिले सरकारले नियुक्त गरेको प्रहरी महानिरीक्षकको दरबन्दी थप्ने निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको थियो। तर सरकारले मानेन। बरु राज्य व्यवस्था समितिको निर्देशनको अर्को दिनको मन्त्री परिषदको बैठकले दरबन्दी थप्ने मात्रै होइन, थपिएको दरबन्दीमा समेत प्रहरी अतिरिक्त महानिरीक्षक नियुक्त गर्ने निर्णय गर्यो। संसदका समितिमा समेत नेकपा विवादको असर परिरहेको छ। यसअघि संसदका अन्य समितिले दिने निर्देशनमा समेत नेकपा विवादले काम गरेको देखिन्थ्यो। नेकपा विवादले अन्य क्षेत्रमा समेत असर गरिरहेको छ। देशमा अहिले कोरोना महामारीको सङ्कट हरेक दिन बढ्दै गइरहेको छ। संसारका कयौँ मुलुकले कोरोनाको खोप लगाउन सुरु गरिसकेका छन्। नेपालमा समेत कोरोनाको खोप ल्याउनु पर्ने जिम्मा सरकारको काँधमा छ। त्यसबाहेक कोरोनाका कारण उत्पन्न भएको समस्यामा परेकाहरूलाई कसरी राहत दिने वा कसरी पुनरुत्थान गर्ने भन्ने विषय समेत सरकारको जिम्मेवारीमा छ। तर विडम्बना, नेपालमा कोरोना महामारी सुरु भएदेखि नै सत्तारूढ नेकपाको विवाद जारी छ, जुन विवादका कारण हरेक क्षेत्र अस्तव्यस्त छ। कतिले त कस्तो अवस्थामा पुगेको भनेका छन् भने यस्तो कचकच हुनुभन्दा विभाजन हुने भए विभाजन भएर जनचाहना अनुसारको विकासको काम गर्ने सरकार गठन होस् भन्न समेत थालेको देखिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।